Hello guys, good morning. Welcome to another vlog. Oily bane ko belu ka ko kati 5:30 bhako cha. Ra by the way, aaja chai hami bane ko aba belu ka uta Arvind tira farkin aateko ra silu pure farseko munta tapaile background ma pure tipeko dekhna saknuhuncha. Silu kati bela paryo? Eti cha bot. अनि सबै टिपेर लै जाऊ भने नि यति भेटाए भाइ त यो चाहिँ निहारीकाको घरमा है त निहारीकाको एकदम भन्दा पनि बुवा आमा हुँदै रोपेको थिए यो मैले बिचबिचमा आएर पानी पनि हालेछु त्यही भएर हामीलाई लान हो त गाइस पुरै बारी यहाँ तपाईले मस्तसँग यतातिर सबै कुरा हैन यतातिर फर्सीको मुन्टा टिपे सबै यति भयो अनि यहाँ बोडीहरु भिन्डीहरु पनि टर्नै छ तर त्यो भिन्डीले चिलाउँदो रहेछ के सबै एउटाले चिलाएर झन्डै मरेम पोलेर अनि भिन्डी र बोडी चाहिँ छोड्देको यो भए सबैभन्दा अमूल्य यही हो अमेरिकामा मिठो मसिनो यो त भिन्डी बोडी त किनेर खान पनि पाइहाल्छ फेरि कस्तो बवाल रहेछ है कस्तो मजाको के मजा आउने के टिपमा पनि यस्तो भातमा मजा आउँदो रहेछ अनि त्यति बोटमा पनि नेपालमा त टिपिया थिएन नि थिएन नि नेपालमा त कहिले फर्केर बारी पनि हेरेको तर मजा आउँदो रहेछ टिप्नलाई अब गए भने टिप्छु अहिलेको भए पनि यस्तो गर्मी छ अब चाहिँ हामी निस्केको गाडी तातेर पुरै यस्तो बवाल भइगयो छ ओ माई गॉड हेर्न घाम भनेको पुरै टलल ल हेर्नु त पुरै गाडी तातेर यस्तो छ कि पुरै नगरौँ नै र अहिले त अब होइन 5-6 मात्र बज्दैछ होइन यहाँ त लिटरली हुन्छ नि 8:30-9 बजीसम्म नै पुरै उज्यालै हुन्छ घाम भनेको तपाईँको 7:30-8 बजीसम्म त पुरै घामै लागिरहेको हुन्छ क्या स्टार्ट गरेर छोडिदिनुपर्छ किनभने हेर्नु न घाम यस्तो बवाल छ होइन त्यो भनेर सबै ब्यागस्याग हालिदिन्छ अब लगभग 5 मिनट जति चाहिँ यतिकै गाडी स्टार्ट गरेर छोडिदिनु पऱ्यो होइन त्यस पछाडि मात्र अलिक चिसो हुन्छ क्या गाडी नभए त ओ माइ गॉड गर्मीले त यतै घरभित्रै बस्दै गर्छ है गाडी स्टार्ट गरेर तर गाइस फाइनली गाडी अलिक चिसो भइसकेको छ अब चाहिँ हामी अर्बिङ जान आँटेको खोइ नानी खोइ नानी आइसक्यो कि सानो नमस्ते भन्देऊ र भाइ त निहारीका पनि उता अर्बिङ जान आँट्दैछ के चक्लेट खाएको मलाई पनि ल हाम्रो निहारीका बहिनी पनि आइसकेको छैन अब के त्यो त्यो काट हाल्यो त्यतिकै हुन्छ ल नानी बच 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 चानु पनि बच Love to watch the way you made me into a mess Hands on my dress Neon red You were everything I didn't need until you left Now I'm dancing around my living room I get drunk on the thought of you and I When you were mine See your eyes in every stranger I replay the way that we were till I'm high No, it's not right बाटोमा त्यो भएर यहाँ पिज्जा अर्डर गऱ्यौँ होइन यहाँ आएर त्यसो हुँदाखेरि हामी यहाँ पिज्जा पिकअप गर्नको लागि बसेको छौँ बाहिर अलमोस्ट अझै 15 मिनट जति लाग्ने रहेछ त्यो गरेर सबैजना हाम्रो पिज्जा एकदम रेडी भइसकेको छ अब यहाँ एकदम पर्खेर बसेको है हामी सबैजना यहाँ सुरु गाइज हाम्रो बल्ल बल्ल पिज्जा रेडी भएको छ अलमोस्ट लाइक लिटरली हुन्छ नि 20 मिनट जति पर्खिनु पर्छ क्या पिज्जा होइन यस्तो बवाल बिजी छ कि कुरै नगरौँ है अर्डर प्राय फास्टफुडहरू यस्तै हो क्या अमेरिकामा लास्टै होइन फास्टफुड आउँदाखेरि पुरै लाइन बस्नुपर्ने है अर्डर गरेको छ भने 20-25 मिनट पर्खिनुपर्ने यो सबै कारण भनेको इम्प्लोइ सर्टेजको पनि हो है त भन्नु त कारण भनेको किनभने काम गर्ने मान्छेहरू छैनन् होइन अनि जति अरू बेलामा हुनुपर्थ्यो त्योभन्दा थोरै मात्राले काम गरिसकेपछि त त्यही लाइन त बस्नै पर्यो होइन भनेको बिहानको 9 बजेको छ र 9 बजी नै हेर्नु कस्तो मस्त घाम लागेको छ हिजो त बरु त्यति साह्रो गर्मी त थियो तर यति साह्रो थिएन आज झन् बवाल गर्मी भएछ है र गाइज अहिले भनेको चाहिँ कस्तो छ भन्दाखेरि म प्राय आज आइतबार हो होइन आइतबार चाहिँ म प्राय मन्दिर जाने गर्छु क्या किनभने यताउता अरू बेला स्ट्रेस हुन्छ होइन मन्दिरमा आइतबार सबैजना भेला हुने नेपालीहरू होइन त्यो भएर यसो माइन्ड पनि फ्रेस हुन्छ होइन त्यसो हुँदा म प्रायः प्रायः म होइन लास्ट विक चाहिँ म अलिकति भ्याइनँ नभए म टाइम मिलाएर आइतबार आइतबार चाहिँ मन्दिर जानै मन लाग्छ कि किनभने
मन्दिर गइसकेपछि भनेको के भाइब्स हुन्छ नि, छुट्टै आनन्द हुन्छ हैन। सो ल फटाफट अब हामी मन्दिर जान्छौँ। सुरगाइज मन्दिर आइपुगेँ, यस्तो बवाल भिड छ, आइडन आज स्पेसल के छ जस्तो छ। गाडी तपाईँको हेर्नु त पार्किङ खास त्यो त्यतापट्टि होइन, सबै फुल काम पनि खाली छैन यी यतापट्ट पछाडि होइन, यी यहाँनिर मैले त त्यहाँ ल्याएर राखिदिएको छु है। आइडन के आज स्पेसल हुनुपर्छ मलाई थाहा चाहिँ भएन होइन। लेट्स सी है, मान्छे यति धेरै हुन्छ बाहिरदेखि सब मान्छे हेर्नु न, यो सबै गाडी पार्किङ सब फुल है, भित्र जाउँ अनि थाहा हुन्छ है त। भित्र छिरेको पुरै भजन कीर्तन चलिरहेको रहेछ है। अगाडि पछाडि चारैतिर सर्वत्र यत्र तत्र रहनुहुने सबैले हाम्रो चाहिँ यो हामी चाहिँ जाला सेभरेज लाइन्स क्लब अन्तर्गत छौँ होइन। यो चाहिँ हाम्रो मन्थली क्लिनिङ प्रोजेक्ट हुन्छ, विच इज एभ्री मन्थ हुन्छ। अनि यसै गरी हामी 10 बजी ठ्याक्कै यो नेपाली मन्दिरको प्राङ्गणमा भेला भएर यहाँ वरिपरि भएको सरसफाइ फोहोर मैलाहरू उठेर उठाएर अनि यसलाई विसर्जन गर्ने काम चाहिँ एभ्री मन्थ गर्छ। अब चाहिँ हामी भित्र जाने, ओजस ब्रो वेलकम ब्याक है, मेरो ब्लगमा ओजस ब्रो आइरहेको छ होइन। अब हामी भित्र एकदम रमाइदे। यो चाहिँ के कृष्ण अष्टमीको प्री अरे, कृष्ण अष्टमी नेक्स्ट विक छ अरे। अनि यहाँ चाहिँ मन्दिर चाहिँ प्री मन्दिरमा चाहिँ उता उनीहरूको कृष्ण प्रणामीको मन्दिरमा चाहिँ डिफ्रेन्ट इभेन्ट छ अरे, त्योभन्दा अगाडिको इभेन्ट गर्नुभयो अरे। अनि सो इट सिम्स लाइक इट्स गन्ना बी एक्साइटिङ इभेन्ट। नेपालमा अहिलेसम्म म अमेरिकामा चाहिँ यस्तो भजन यो आएको छैन, मन्दिर आयो पनि लेट्स सी कस्तो हुन्छ। यता भनेको चाहिँ पर्सा हालेर परिकार चाहिँ यहाँ चाहिँ मन्दिरको लागि प्रसादहरू किरेहरू के के सबै कुरा अचारहरू पर्सा बनेर प्रसाद ग्रहण गर्छ। लाइनमा बसेर प्रसाद व्यवस्थित तरिकाले बनाएको छ एकदम सकिसकेको छ। खानपिन पनि भयो, प्रसाद भन्दा पनि खानासाना खिरसिर सबै कुरा होइन व्यवस्थित तरिकाले नै हुन्छ। अब चाहिँ म घर जान लागेको है भाइ, लास्टै बवाल गर्मी पनि छ। आज चाहिँ भनेको कति 96 रहेछ होइन, हिजो त 100 माथि थियो, हिजोभन्दा अलिकति कम्ती तर पनि लास्ट गर्मी छ है। घर आइसकेको छु, अब आजको भ्लगमा एडिट गर्न आँटेको, नभए फेरि एकदम ढिलो हुन्छ होइन प्रायः अब टाइममै। र बाइदे म भ्लग चाहिँ भनेको नेपालको लगभग 8 बजी बिहानको
8 AM मा प्राय हाल्छु है त अस्ति अस्ति भनेको हिजो अस्तिको दिन पनि बेलुका राति दिउँसोतिर हालेको थिएँ तर अब चाहिँ म जहिले है नेपालको 8 बजी मेरो 9:15 हुन्छ त्यतिखेर म हाल्छु त्यो भएर अहिले म बेलैमा एडिट गर्दैछु आई होप तपाईँहरूलाई मन परोला मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला केही सुझाव सल्लाह छ भने मुनि कमेन्ट बक्समा छोड्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक त गर्नुहोला है त भिडियोलाई थ्याङ्क यू सो मच बाई बाई